आफ्टरनून आज हमी दक्षिण जिल्ला को नान्ची में हाम्रो भारत को उपराष्ट्रपति को तीन दिने जुन भ्रमण निर्धारित भएको छ र त्यस सम्बन्धमा हामी यहाँ सबै स्टेक होल्डर्स डिपार्टमेन्ट सम्बन्धित विभागहरु सबै यहाँ भेला भएका छौं र यहाँहरु सबैलाई याद भएकै कुरा हो कि 20 तारिकको दिन हाम्रो भारतको उपराष्ट्रपति तीन दिने भ्रमणमा सिक्किम आउनु हुँदैछ र सर्वप्रथम त पहिलो दिनमा 20 तारिकको दिन उहाँले यस भाइचुङ स्टेडियम को उद्घाटन गर्नुहुनेछ र यसका साथसाथै अहिले यहाँ डिटेलमा जानकारी प्राप्त भए अनुसार तल यसको उद्घाटन भएको बादमा जोरथाङमा सरकारद्वारा जुन चाहिँ नयाँ जिम्नाजियम को निर्माण हुने कार्य छ र त्यसको पनि भर्चुअल फाउन्डेसन लेइङ सेरेमनी को कार्यक्रम छ र त्यसपछि वहाँ यहाँको जोरथाङको स्टेडियमको कार्यक्रम सकेर गान्तोक जानुहुन्छ र गान्तोकमा त्यहाँ दुई दिने प्रोग्राम छ र विशेष गरेर आज हामी हेलिप्याडमा उपराष्ट्रपति आइसक्नु भएपछि उहाँको सेक्युरिटी यहाँसम्म ल्याउने कार्यक्रम र यहाँ उद्घाटनको निम्ति भेला भएका जति पनि भिआइपीज जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरूको सुविधा उहाँहरूको सुरक्षाको लागि आज हामी यहाँ डिटेलमा निरीक्षण गर्नको लागि हामी आएको छौँ र अहिले भर्खरै मात्र हामीले यहाँ ग्राउन्डको निरीक्षण प्राय सक्नु आँटेको छौँ र यसमा चाहिँ हामीलाई स्पोर्ट्स खेलकुद विभागको तर्फबाट जानकारी भए अनुसार यस भाइचुङ स्टेडियमको टोटल क्यापेसिटी सिटिङ क्यापेसिटी 10,000 छ तर 10,000 सायद यो COVID-19 प्रोटोकल फलो गर्नु पर्दाखेरि हामीले 10,000 यहाँनिर मानिसहरू भेला गर्न असमर्थ छौँ र यसमा हामीले विशेष गरेर यहाँ वरपरका जति पनि क्षेत्रहरू छन् नजिकको क्षेत्रहरूबाट जनता जनार्दनलाई खेल प्रेमी दर्शकहरूलाई यहाँ निम्त्याउने र कमसेकम पनि 5-6 हजारको यहाँनिर जमघट गराउने यहाँ आयोजक वर्गको यहाँ टार्गेट छ र त्यही अनुसार हामीले एरेन्जमेन्ट गर्दैछौँ र विशेष गरेर अब यो सेक्युरिटी भाइस प्रेसिडेन्टको सेक्युरिटी प्रोटोकल हुन्छ त्यो प्रोटोकल अनुसार हामीले मिनट टु मिनट प्रोग्राममा के गर्नुपर्ने त्यो कुराहरू चाहिँ अघिबाट नै हामीले निश्चय गरिसकेको हुनुपर्छ अघिबाट नै हामी टोटल क्यापेसिटी सिटिङ क्यापेसिटी 10,000 छ तर 10,000 सायद यो COVID-19 प्रोटोकल फलो गर्नु पर्दाखेरि हामीले 10,000 यहाँनिर मानिसहरू भेला गर्न असमर्थ छौँ र यसमा हामीले विशेष गरेर यहाँ वरपरका जति पनि क्षेत्रहरू छन् नजिकको क्षेत्रहरूबाट जनता जनार्दनलाई खेल प्रेमी दर्शकहरूलाई यहाँ निम्त्याउने र कमसेकम पनि 5-6 हजारको यहाँनिर जमघट गराउने यहाँ आयोजक वर्गको यहाँ टार्गेट छ र त्यही अनुसार हामीले एरेन्जमेन्ट गर्दैछौँ र विशेष गरेर अब यो सेक्युरिटी भाइस प्रेसिडेन्टको सेक्युरिटी प्रोटोकल हुन्छ त्यो प्रोटोकल अनुसार हामीले मिनट टु मिनट प्रोग्राममा के गर्नुपर्ने त्यो कुराहरू चाहिँ अघिबाट नै हामीले निश्चय गरिसकेको हुनुपर्छ अघिबाट नै हामी एकदम स्पष्ट भइसकेको हुनुहुन्छ अनि खेलकुद विभाग भयो हाम्रो पुलिस विभाग भयो हाम्रो स्पेसल ब्रान्च भयो र अन्य जति पनि यहाँ लोकल बडिजहरू छ जिल्ला प्रशासनहरू छ यी सबैमा एकदम प्रपर कोअर्डिनेसनको चाहिँ जरुरत पर्छ यही कोअर्डिनेसन गर्नको लागि र मिनट टु मिनट प्रोग्राममा ठाउँ ठाउँमा के गर्नुपर्छ र के सुविधाहरूको के सुरक्षा नियमहरूको हामीले पालन गर्नुपर्ने त्यसको निरीक्षण हामीले गरिरहेका छौँ र त्यो दिन 20 तारिकको दिन विशेष गरेर उपराष्ट्रपतिले चाहिँ यो भाइचुङ स्टेडियमको उद्घाटन गर्नुहुने जुन चाहिँ कार्यक्रम छ त्यो चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो तीन दिने कार्यक्रममा अन्य गान्तोकमा अन्य कार्यक्रमहरू पनि छ है र यसैमा हामीले आज फोकस गरिरहेका छौँ र हाम्रो तर्फबाट
आयोजक तर्फको तर्फबाट जिल्ला प्रशासनको तर्फबाट र सिक्किम सरकारको तर्फबाट हामी सम्पूर्ण नागरिकहरूलाई विशेष गरेर गान्तोक अनि अन्य ठाउँहरूबाट पाल्नु हुने अनि यहाँ वरिपरिका जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरू आउनुहुन्छ उहाँहरूलाई हामी विशेष गरेर सुरक्षा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले हामी 9:30 भित्रमा चाहिँ यहाँ बसिसक्ने यहाँ आफ्नो स्थान ग्रहण गरिसक्ने टु बी सिटेड बाई 9:30 भनेर हामीले उहाँहरूलाई हामी यहाँबाट जानकारी दिन चाहन्छौँ र सबैलाई हामी आयोजक वर्गको तर्फबाट र सिक्किम पुलिसको तर्फबाट सबै इन्भाइटिजहरूलाई चाहिँ 20 तारिकको दिन 9:30 चाहिँ यहाँ स्टेडियमभित्र पसिसक्नु र बसिसक्नु हुने हामी आह्वान गर्दछौँ यसका साथसाथै अब यो भिआइपी सेक्युरिटी भिभिआइपी सेक्युरिटी र अन्य कारणहरूले गर्दाखेरि यहाँ विशेष गरेर ट्राफिकमा आवत जावतहरू बेसी हुन्छ हामीलाई ट्राफिक म्यानेजमेन्ट एउटा ठुलो च्यालेन्ज जस्तो हुन्छ यहाँको साँगुरो बाटोहरू यहाँको सबै निश्चय गरिसकेको हुनुपर्छ अघिबाट नै हामी एकदम स्पष्ट भइसकेको हुनुहुन्छ अनि खेलकुद विभाग भयो हाम्रो पुलिस विभाग भयो हाम्रो स्पेसल ब्रान्च भयो र अन्य जति पनि यहाँ लोकल बडिजहरू छ जिल्ला प्रशासनहरू छ यी सबैमा एकदम प्रपर कोअर्डिनेसन को चाहिँ जरुरत पर्छ यही कोअर्डिनेसन गर्नको लागि र मिनट टु मिनट प्रोग्राममा ठाउँ ठाउँमा के गर्नुपर्छ र के सुविधाहरूको के सुरक्षा नियमहरूको हामीले पालन गर्नुपर्ने त्यसको निरीक्षण हामीले गरिरहेका छौँ र त्यो दिन 20 तारिकको दिन विशेष गरेर उपराष्ट्रपतिले चाहिँ यो भाइचुङ स्टेडियमको उद्घाटन गर्नुहुने जुन चाहिँ कार्यक्रम छ त्यो चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो 3 दिने कार्यक्रममा अन्य गान्तोकमा अन्य कार्यक्रमहरू पनि छ है र यसैमा हामीले आज फोकस गरिरहेका छौँ र हाम्रो तर्फबाट आयोजक तर्फको तर्फबाट जिल्ला प्रशासनको तर्फबाट र सिक्किम सरकारको तर्फबाट हामी सम्पूर्ण नागरिकहरूलाई विशेष गरेर गान्तोक अनि अन्य ठाउँहरूबाट पाल्नु हुने अनि यहाँ वरिपरिका जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरू आउनुहुन्छ उहाँहरूलाई हामी विशेष गरेर सुरक्षा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरूलाई हामी 9:30 भित्रमा चाहिँ यहाँ बसिसक्ने यहाँ आफ्नो स्थान ग्रहण गरिसक्ने टु बी सिटेड बाई 9:30 भनेर हामीले उहाँहरूलाई हामी यहाँबाट जानकारी दिन चाहन्छौँ र सबैलाई हामी आयोजक वर्गको तर्फबाट र सिक्किम पुलिसको तर्फबाट सबै इन्भाइटिजहरूलाई चाहिँ 20 तारिकको दिन 9:30 चाहिँ यहाँ स्टेडियमभित्र पसिसक्नु र बसिसक्नु हुने हामी आह्वान गर्दछौँ यसका साथसाथै अब यो भिआइपी सेक्युरिटी भिभिआइपी सेक्युरिटी र अन्य कारणहरूले गर्दाखेरि यहाँ विशेष गरेर ट्राफिकमा आवत जावतहरू बेसी हुन्छ हामीलाई ट्राफिक म्यानेजमेन्ट एउटा ठुलो च्यालेन्ज जस्तो हुन्छ यहाँको साँगुरो बाटोहरू यहाँको सबै ल्यान्ड प्रोफाइललाई हेर्दाखेरि र त्यसले गर्दाखेरि चाहिँ हामीले कतिवटा यो सहर र सहरको वरिपरि बिहानैदेखि गाडीहरूको आवत जावतमा र गाडीहरूको पार्किङमा कतिवटा हामीले प्रतिबन्ध पनि लगाएको हुन्छौँ त्यो विशेष गरेर हाम्रो जिल्लाका हाम्रा पुलिस अधीक्षक र जिल्लाधीशले अब केही दिनमा उहाँहरूले नोटिस जारी गर्नुहुनेछ कुन ठाउँबाट अहिलेसम्म हामीले सरसर्ती हेर्दाखेरि के देख्दैछौँ भने यहाँ हाम्रो डिएसीबाट माथि आएपछि बजारबाट माथि आएपछि जुन चाहिँ हस्पिटल पोइन्टको जङ्सन छ मेन जङ्सन छ त्यो जङ्सनदेखि उँभो चाहिँ हामीले गाडीको आवत जावत बन्द गर्नेछौँ त्यस्तै प्रकारले यो हेलिप्याड तर्फबाट आउने जुन छ त्यो आवत जावत हुने गाडीहरूमा पनि हामीले कतिवटा रेस्ट्रिक्सन्सहरू हामीले इम्पोज गर्नु जरुरी लागेको छ थ्याङ्क यू भेरी मच